फोहोर व्यवस्थापनको कुरा गरौँ, काठमाडौँमा उपत्यकामा तपाईँको उत्पादन हुने फोहोर भनेको 1200 मेट्रिक टन हो, जसमध्ये 600 मेट्रिक टन चाहिँ काठमाडौँ महानगरपालिकाको मात्रै हो। त्यो 600 मेट्रिक टन मध्ये 70% चाहिँ अर्ग्यानिक हो, जसलाई चाहिँ मलमा रूपान्तरण गर्न सकिन्छ। अनि प्लास्टिक जन्य फोहोरलाई चाहिँ कालो पत्रेसँग मिक्स गरेर सडकहरू पिच गर्न सकिन्छ। बाँकी भनेको अरू चिजलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ। फोहोरलाई चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि त्यो र मेटेरियल हो, त्यो फोहोर होइन। त्यो र मेटेरियललाई प्रयोग गरेर कुनै पनि अर्को चिज उत्पादन गर्न सकिन्छ र ती मलहरूलाई धादिङमा काभ्रेमा हाम्रो जहाँनिर अहिले खेतीपाती हुन्छ नि वरपर, त्यहाँ लगेर त्यो मललाई बेचेर त्यहाँ भएको उत्पादन हुने कृषिजन्य चिजलाई चाहिँ काठमाडौँमा ल्याएर यहाँ बेच्न सकिन्छ नि त। भनेको हामीले पनि त अर्ग्यानिक खान पाउनु पर्यो नि त, हाम्रो पनि रहर छ, किन इन्डियाबाट मात्रै मगाउने। बालेनजीको कसैले खुट्टा तानेको छैन, उहाँको कार्यशैलीले उहाँ आफै असफल भइराख्नु जुन फोहोर व्यवस्थापनको कुरा प्रमुख एजेन्डा नै थियो। तपाईँको फोहोर व्यवस्थापन गर्ने कुरा उहाँको राजनीतिक एजेन्डा नै हो, चुनावी एजेन्डा नै थियो। त्यो एजेन्डापछि निर्वाचित हुँदा बित्तिकै सिसडोल र बन्चरे डाँडामा दौडधुप गर्नुभयो, जनताको स्याबासी पनि पाउनुभयो। काठमाडौँ महानगरवासीहरूले थपडी बजाएर उहाँलाई स्वागत पनि गरे। तर त्यो व्यवस्थापनतर्फको बाटो के हो, गन्तव्य कता हो, त्यो उहाँले बिर्सिनुभयो। 18 महिनाको निम्ति ठेक्कामा लिइएको त्यो फोहोर डम्पिङ क्षेत्र 20 वर्षसम्म प्रयोगमा आयो, जनताले प्रयोगमा दिए, त्यो पनि उहाँले बुझ्नु भएको छ। त्यो क्षेत्रका जनता त्यही फोहोर डम्पिङकै कारणबाट विभिन्न खालका रोगहरूबाट ग्रसित भइराखेका छन्, त्यो पनि उहाँले बुझ्नु भएको छ। हामी काठमाडौँवासीहरू स्वस्थ बन्नको निम्ति बन्चरे डाँडा र सिसडोलवासी जनतालाई रोगी बनाउनु पर्ने हाम्रो यो विडम्बना किन? यो विडम्बनाबाट बच्नको निम्ति सबैभन्दा पहिले स्वयं बालेनले घोषणा गर्नुभएको थियो, साउन 1 गतेदेखि सड्ने र नसड्ने फोहोर नछुट्याउनेहरूलाई 500 रुपियाँ जरिवाना भनेर भन्नुभएको थियो। त्यो कार्यान्वयनतर्फको तदारुकता खोइ, त्यो कार्यान्वयनतर्फ तदारुकता देखाउनु भएको छैन। त्यसले गर्दा उहाँले प्रचारमा आउन मात्रै खोज्नुहुन्छ भन्ने कुराको एउटा दृष्टान्त यो भयो। अर्को दृष्टान्तको रूपमा अझ उहाँले डरलाग्दो प्रचारको गतिविधि चाहिँ के गर्नु भने नर्भिक काण्ड। नर्भिकले एउटा कुनै सरकारी निकायसँग विधिवत रूपमा सम्झौता गरेर लिएको सार्वजनिक जग्गा, त्यो सार्वजनिक जग्गा जुन जग्गामा बाटो छैन, निकास छैन, सडकतर्फ निस्कने निकास छैन, नर्भिकको आफ्नो जग्गाको पछाडितिर त्यो जग्गा पर्छ। त्यो जग्गालाई नर्भिकले अस्पतालको इक्विपमेन्टहरू राख्नको निम्ति बाहेक अरू कुनै काममा प्रयोग नगर्ने शर्तमा प्रयोग ल्यायो। त्यो प्रयोगमा ल्याइसकेपछि कि त तत्काल महानगरपालिकाको निकायले त्यसलाई रोक्न सक्नु पर्थ्यो। अब त्यहाँ सम्झौतामै लेखिएको छ, प्रष्ट शब्दमा सम्झौतामा के लेखिएको छ भने अस्पताललाई आवश्यक पर्ने संरचना बाहेक अरू संरचना बनाउन पाइने छैन। सरकारी निकाय हो नि त त्यो त। भनेपछि बालेन शाहले फेरि चर्चामा आउनको लागि यो कदम उठायो भने अब बालेन शाहले के गर्नुभयो, 24 घन्टे पुर्जी टाँसेर आफै डोजर लगेर एकदमसँग भत्काउने धुम। यो कस्तो खालको यो कार्यशैली हो? यो कार्यशैली चर्चामा आउनको निम्ति होइन भनेर कसरी भन्नुहुन्छ? नर्भिकको व्यवस्थापनलाई महानगरपालिकाले पत्र लेख्नु पर्थ्यो, छलफल गर्नु पर्थ्यो। अस्पताल जस्तो संवेदनशील क्षेत्र हो, त्यो ठाउँमा त्यो सार्वजनिक भनिएको जग्गामा के संरचना बनेको छ, त्यो संरचनामा डोजर लगाउँदाखेरि त्यसको प्रभाव के पर्ने हो, कतिजना बिरामीहरूलाई त्यो बिरामीहरूलाई प्रत्यक्ष प्रभाव तुल्याउने गतिविधि पो छ कि त्यहाँ। पछि जानकारीमा आयो कि त्यहाँ अक्सिजन प्लान्ट निर्माण गरिएको रहेछ। अब सयौँ बिरामीहरू प्रभावित हुने अवस्था छ। त्यो भत्काउँदा बित्तिकै त्यसको दुर्घटना के हुन्थ्यो? नर्भिक जस्तो एउटा लामो समयदेखि राम्रो सेवा समेत प्रदान गर्दै आएको अस्पताल हो, अस्पतालहरूलाई अझ स्तरीय कसरी बनाउने, नर्भिक जत्तिकै स्तरीय सरकारी अस्पतालहरूलाई कसरी बनाउने, त्यतातर्फ ध्यान दिनु छैन। ध्यान कता छ त? डोजर लगाउने, भत्काउने, ध्वस्त गर्ने, निर्माण गर्नेतर्फ हुनु पर्यो नि त। पार्कहरू असरल्ल छन्, तिनी असरल्ल बिग्रिएका, भत्किएका, ध्वस्त भएका एउटा के भन्छ तपाईँको घोडाहरू बाँध्ने, भैँसीहरू बाँध्ने एउटा बधशाला समेत प्रयोग हुन नसक्ने अवस्थामा पार्कहरू गइरहेका छन्। ती पार्कहरूलाई सजाउ बनाउनेतर्फ महानगरपालिकाको भूमिका खोइ के गर्न सक्नुभयो? यो ठाउँमा यस्तो बस नर्भिकको विषयलाई लिएर अझ त्यसमा एकजना मन्त्रीको आवरणमा
मन्त्रीको आवरणमा रहेको व्यक्तिले अस्पताल जस्तो ठाउँमा के भइरहेको छ भन्ने कुरो कमसेकम पत्राचार गर्नु पर्यो नि त। अस्पतालले गैर कानुनी ढङ्गले सरकारी जग्गा प्रयोग गरेको छ भने त पठाउनु पर्यो, पत्राचार गर्नु पर्यो, कानुनी रूपमा त्यसलाई कारबाही गर्नु पर्यो। यदि कानुनी प्रक्रिया पुगेको छैन भने त्यो संरचनालाई कानुनी प्रक्रिया पुर्याउनु पर्यो। नर्भिकले प्रयोग गर्नै नपाउने जग्गा हो भनेपछि त्यसलाई दण्डित गर्नु पर्यो। दण्डित कसरी गर्ने? दण्डित गर्नलाई बिरामीहरूले सेवा पाइरहेका छन्, त्यो सेवाले निरन्तरता पाओस्। राष्ट्रको राजस्व ठगिएको छ भने त्यो राजस्व असुल्नेतर्फ जान पर्यो, गर्नुपर्ने होइन र? म त अझ के भन्छु भनेपछि नर्भिक अस्पतालले एउटा गल्ती गर्यो। त्यो गल्ती के त भने महानगरपालिकालाई नर्भिक अस्पतालको साँचो दिनुपर्ने। ल तपाईँ गर्नुहोस्, यो बिरामीहरूको अवस्थाबारे के गर्नुहुने हो? जुलुस लगेर मेयर बालेन शाह अस्पतालभित्र पस्या देख्नुभयो? त्यस्तो निर्लज्जतापूर्ण काम पनि गर्ने हो? लाज लाग्दैन अलिकति काम गर्न? जनप्रतिनिधि जस्तो मान्छेले जनताको स्वास्थ्यको ख्याल गर्नु पर्दैन? गर्नुपर्ने काम के हो? संविधानले नेपाली जनतालाई निःशुल्क स्वास्थ्यको व्यवस्था गरेको छ। त्यो निःशुल्क स्वास्थ्यको व्यवस्था महानगरपालिकाभित्र कमसेकम म गराउन सक्छु। अस्पतालहरूलाई लेख्नु पर्यो नि त। महानगरपालिकाले सिफारिस गरेका गरिब निमुखा बिरामीहरूलाई तपाईँहरूले निःशुल्क रूपमा उपचार गर्ने गरिकन महानगरपालिकाको सिफारिसमा उपचार गर्ने गरी यतिवटा बेड सुरक्षित राख्नुहोस् भन्नु पर्यो नि। हक हितका कुरा गर्नु पर्यो, ध्वंसका कुरा गर्ने होइन नि। नर्भिकको यो प्रकरण चाहिँ अहिले पर्दामा देखियो, यद्यपि यसले धेरै असर गरेको थिएन, सम्झौता बमोजिम नै थियो भन्ने तपाईँले निष्कर्ष निकाल्नु भयो। अब महानगरभित्र सरकारी जग्गा अधिग्रहण गरी बनाइएका थुप्रै संरचनाहरू छन् होला, त्यतातिर चाहिँ महानगरले ध्यान दिएको देखिँदैन, होइन? के भन्नुहुन्छ? त्यही मैले भन्दै गरेको छु, धेरै ठाउँमा छन् त्यतातिर गएको छैन। जहाँबाट स्वास्थ्य सेवा प्राप्त गरिराखेका छ जनताले, त्यही ठाउँमा आँखा गाड्नुपर्ने, त्यही ठाउँमा आतङ्क बचाउनु पर्ने, त्यो ठाउँमा बिरामीहरूमाथि पुरा आतङ्कको वातावरण सिर्जना गर्नुपर्ने बुद्धि कहाँबाट आयो? त्यो कुबुद्धि कहाँबाट? सोच्नुहोस् त तपाईँ। त्यसकारण बालेनजीको खुट्टा अरूले तानेको होइन। बालेनजी दलदलमा भासिने तयारीमा हुनुहुन्छ। उहाँले आफूलाई करेक्सन गरेर लानु भएन भने म तपाईँलाई एउटा उदाहरण दिन्छु। चीनले निर्माण गरेको यो चक्रपथ हो, धेरै वर्ष बितेको छैन। बालेनजी आएपछि फोहोर व्यवस्थापनपछि अर्को काम के गर्छु भन्नुभएको थियो उहाँले? सडकमा रहेका खाल्डाहरू सूचना पाए लगत्तै त्यही दिन नभए अर्को दिन, दोस्रो दिन तुरुन्त खाल्डाहरू पुरिनेछ भनेर भन्नुभएको थियो। म स्वयंले काठमाडौँ महानगरपालिकाको जो खाल्डा पुर्ने भनेर महानगरपालिकाले जसलाई जिम्मेवारी दिएको छ, त्यो व्यक्तिलाई म स्वयंले 3 पटक फोन गरिसकेँ। खाल्डा पुर्नेतर्फ कुनै ध्यान छैन। यो परीक्षा नियन्त्रण कार्यालयबाट तल झर्नुहोस् त, चक्रपथमा प्रवेश गर्ने बेलामा कस्तो छ त्यहाँको अवस्था? ढल फुटेर पुरा सडकभरि बगेको छ, बल्खु चोक हुँदै तल बल्खु खोलासम्म बगिरहेछ। त्यो मैले आफै कम्प्लेन गरेको छु। महानगरपालिकाको जिम्मेवार निकायलाई मैले आफै भनिसकेँ, कसले गर्ने हो त्यो? भनेपछि बालेन शाह असफल हुने सङ्केत सुरु भयो। असफलताको गन्तव्य हो। नत्र हर्क साम्पाङ किन आलोचित हुँदैनन् यस्ता कुरामा? गर्नेले त गरिराखेको छ नि, गर्न सक्छ नि। मुख्य कुरा अब बालेन शाहज्यूले सत्तापक्ष र प्रतिपक्षबाट असहयोग भयो भनेर पनि अभिव्यक्ति दिनुभएको छ। त्यो गलत कुरा। उहाँले सहयोग लिनलाई अहिले फोहोर व्यवस्थापनको लागि, तपाईँको फोहोर व्यवस्थापनको लागि बालेनजीले नेपाली सेनालाई पनि अनुरोध गर्न सक्नुहुन्छ। विजय हुँदा बित्तिकै प्रधान सेनापतिसँग भेट्न जानुभएको थियो नि, किन जानुभएको थियो? आफ्नो अनुहार देखाउन मात्रै जानुभएको थियो। हामी सबैले अनुमान गरेका थियौँ कि उहाँले अब फोहोर व्यवस्थापन गर्नुहुन्छ है, फोहोर व्यवस्थापनमा नेपाली सेनाको सहयोग माग्न उहाँ जानुभएको हुनसक्छ। अनुमान त त्यो गरियो नि। केपी ओली कहाँ जानुभयो? पक्कै फोहोर व्यवस्थापनमा सहयोग गर्नुपर्छ तपाईँहरूले। नेकपा एमालेको तर्फबाट प्रतिनिधित्व गर्ने वडाध्यक्षहरूलाई तपाईँले सम्झाइदिनुपर्छ फोहोर व्यवस्थापनमा भन्न जानुभयो होला। शेरबहादुर देउवालाई भेट्न जानुभयो,
पक्कै पनि शेरबहादुर देउवालाई पनि त्यही भन्नु जानुभयो होला। के को निम्ति जानुभएको थियो त? परिणामले त के देखाइरहेको छ भने उहाँले म हुँ बालेन शाह, मेयरमा मैले जितेँ, मलाई चिन, त्यही आफ्नो अनुहार देखाउन जानुभयो। महानगरमा सफलतापूर्वक आफ्ना कामहरू कार्यान्वयन गर्छु, तपाईँहरूको मलाई सहयोग चाहियो। तपाईँहरूका वडाध्यक्षहरूलाई तपाईँले भनिदिनु पर्यो, तपाईँका वडाध्यक्षलाई तपाईँले भनिदिनु पर्यो, तपाईँ राजनीतिक दलका शीर्ष नेताहरूको सहयोग हुनु पर्यो, तपाईँ प्रधान सेनापतिको सहयोग हुनु पर्यो, तपाईँ प्रहरी आइजीहरूको सहयोग हुनु पर्यो। म महानगरपालिकामा केही गर्न चाहन्छु भन्ने प्रतिबद्धता जनाउन गएको हो कि भन्ने त जनताको सोचाइ थियो नि त। त्यो सोचाइलाई किन धुलिसात गराउँदै हुनुहुन्छ मेयरले?